सुँगुर पाल्नुको फाइदा चाहिँ के छ भने गाउँघरमा चाहिँ हाम्रोतिर प्रशस्ति सुँगुरको लागि चारोहरू हुन्छ है। माने पिण्डालु भयो है, हाम्रो गाउँघरमा पाउने सिस्नु त पाइहाल्छ। अनि अलिक हाम्रोतिर चाहिँ यो केराको दाप्चा चाहिँ चारो नभएको सिजनमा चाहिँ हामीले यसरी काटेर सुँगुरलाई चारो रेडी गर्छौँ। सुँगुर पालन गरेर नेपालमै केही गर्छु भन्ने सोच हुने हामी जस्तो युवाहरूले चाहिँ गर्नु भन्छु म, किनभने धेरै गाह्रो छैन यसलाई हैन, त्यति धेरै मेहनत गर्नु पर्दैन अरू काम जतिको चाहिँ। यो सुँगुर गुड मर्निङ, नमस्ते सबैजना साथीहरूलाई। अनि आज चाहिँ हाम्रो गाउँघरमा है सुँगुर पालन कसरी गर्छौँ त, अनि हामीले सुँगुर पालेर हैन कुन कुन तरिकाले चाहिँ हामीले सुँगुरलाई चारोहरू दिने गरिन्छ त्यो कुराहरू चाहिँ तपाईँहरूलाई सेयर गर्नु गइरहेको छु। हाम्रो गाउँतिर चाहिँ यस्तो छ है चारो सुँगुरको लागि। यो केराको दाप्चा मसिनो काटेर हामीले चाहिँ सुँगुरलाई उसिनेर दिन्छौँ। त्यसमा चाहिँ हामीले पिठो बजारबाट ल्याएर है, मैदाहरू हुन्छ अथवा बोराइन भुस हो, यहाँनिर मिसाएर दिन्छौँ। पकाउँदाखेरि चाहिँ हामीले हाम्रै आफ्नै गाउँघरमा हुने भनेको मकैको पिठो त्यहाँनिर चाहिँ मिसाएर हामीले यहाँनिर घोलेर दिन्छौँ यसरी। अनि सुँगुरलाई चारो दिने बेलामा चाहिँ बोराइन भुस बजारबाट लिएको हुन्छौँ, त्यो हामीले चाहिँ घोलेर दिन्छौँ। र यहाँ हाम्रो चारो रेडी हुँदैछ ल। यहाँनिर चारो हाम्रो रेडी भइसकेको छ। अब यहाँनिर चाहिँ भुस हाल्नु बाँकी छ है। हामीले अब यसलाई चाहिँ यही हाम्रो गाउँघरमा उत्पादन भएको मकैको चेख्लाहरू अनि अरू के को पिठोहरू हुन्छ है, त्यसको यहाँनिर पिठो हालेर मजाले घोल्छौँ। अनि यहाँनिर चाहिँ कट छ है, हामीले चाहिँ गाउँघरमा रक्सी पार्दाखेरि त्यसको कट रहेको हुन्छ। यो चाहिँ फुलतरुलको कट हो। यसलाई चाहिँ हामीले मजाले यसरी रक्सी पारिसकेपछि चाहिँ मजाले पाकेको हुन्छ। अनि यहाँनिर चाहिँ यसलाई चाहिँ चारोसँग मिसाएर दिने गर्छौँ। हाम्रोतिर चाहिँ यो केराको दाप्चा चाहिँ चारो नभएको सिजनमा चाहिँ हामीले यसरी काटेर सुँगुरलाई चारो रेडी गर्छौँ। अनि यतातिर पाइने भनेको चाहिँ सुँगुरको लागि चारोहरू सिस्नु भयो है, अनि बारीतिर जारेहरू सुँगुरलाई खाने खालको त्यो चाहिँ हामीले खोजेर यसरी रेडी गर्छौँ। ल साथीहरू, अब यहाँ हाम्रो सुँगुरलाई चारो दिनको लागि रेडी हुँदैछ। यता हुनुहुन्छ हाम्रो आमै। कति प्रकारका मिसाएको छ त यहाँ? के मिसाएको छ? नुन पनि हालेको? भुस मिसाउनु पर्ने, सबै कुरा मिसाउनु पर्ने, भिटामिन भुसलेको हो यो चाहिँ बजारे भुस होइन, ब्राइन भन्छ होइन। ल अब यसलाई चाहिँ मजाले घोलिसकेपछि चाहिँ सुँगुरलाई दिनको लागि रेडी हुन्छ। कट पनि मिसाएको हो? ल ठिक छ।
यहाँ छ हाम्रो सुँगुर। यो सुँगुर के भएर पिल्सेछ हौ? कलर फेरिएको। यो चाहिँ अलिकति बुढी भइसकेको छ है। यो चाहिँ किन यस्तो भएको भने यो चाहिँ माउ सुँगुर हो नि त, त्यही भएर यस्तो देखिएको छ। 2-3 बेते भइसकेको छ। यसको चाहिँ बच्चाहरू अहिले छैन। हामीले चाहिँ खरिदमा दिइसकेका छौँ। हामीले चाहिँ सुँगुर खोर चाहिँ यसरी बनाएका छौँ। बेला बेलामा हामीले चाहिँ यसको यो दिसा पिसाबहरू चाहिँ सफा गर्ने गर्छौँ बेला बेलामा। यहाँनिर चाहिँ 2टा थियो हाम्रो सुँगुर, अनि 2टाको लागि यहाँ सुँगुरलाई चारो दिने हामीले ठाउँ बनाएका थियौँ। अहिले चाहिँ एउटा मात्रै छ। अब तपाईँहरूलाई म अर्को पनि छ। हाम्रो चाहिँ 3टा छ सुँगुर जम्मै तपाईँहरूलाई देखाउन गइरहेको छु। यहाँ चाहिँ अलिक मसिनो छ। चारो पनि ल्याइसक्नु भएछ। ल सफा गर्नु है राम्ररी। त्यहाँ एकै ठाउँ दिँदा पनि हुन्छ होला। नि खाँदैछ। सुँगुरले चाहिँ यत्तिको परिकारहरू मिसाएर दियौँ भने यसरी मजाले चप चप खान्छ है। यसको चाहिँ यो सफा गर्नु बाँकी छ। तर हामीहरू चाहिँ यहाँ गाउँतिर चाहिँ सफा नगर्दा पनि हुनु चाहिँ हुन्छ, तर यिनीहरूलाई चाहिँ असर हुन्छ। त्यही भएर हामीले चाहिँ यहाँनिर चाहिँ यस्तोहरू चाहिँ हामीले लगाइदिने गर्छौँ, किनभने यिनीहरूलाई अप्ठ्यारो नहोस् भनेर। जाडो महिना छ नि त, त्यही भएर हामीले चाहिँ यो चाहिँ लगाइदिने गर्छौँ बेला बेलामा। यसरी तर्सेर भएको छ। यो लगाइराखिदिन्छु म अहिले। यिनीहरूले आफै मिलाएर भरे बस्छ है। ल हाम्रो गाउँठाउँतिर चाहिँ सुँगुर पालेको त्यही 6 महिनापछि चाहिँ लगभग 50 देखि 60 केजी भन्दा धेरै पनि हुन्छ है। अनि त्यो उसको ब्रन अनुसार हुन्छ है। उनीहरू कुनै चाहिँ अब छिटै बढ्ने पनि हुन्छ, अनि कुनै चाहिँ जति दिँदा पनि हैन नबढ्ने हुन्छ। त्यो अनुसारको हुन्छ। हाम्रोतिर चाहिँ 2, 3, 4, 5, 6 महिनामा चाहिँ हामीले चाहिँ खरिदको लागि दिन रेडी हुन्छ। सुँगुर पाल्नुको फाइदा चाहिँ के छ भने गाउँघरमा चाहिँ हाम्रोतिर प्रशस्ति सुँगुरको लागि चारोहरू हुन्छ है। माने पिण्डालु भयो है, हाम्रो गाउँघरमा पाउने सिस्नु त पाइहाल्छ। अनि अलिकति हामीलाई चाहिँ सजिलो हुन्छ त्यति भएपछि। अनि त्यति गाह्रो छैन हामीलाई गाउँतिर सुँगुर पालन गर्न। अनि सुँगुर पालन गरेर नेपालमै केही गर्छु भन्ने सोच हुने हामी जस्तो युवाहरूले चाहिँ गर्नु भन्छु म, किनभने धेरै गाह्रो छैन यसलाई हैन। त्यति धेरै मेहनत गर्नु पर्दैन। अरू काम जतिको चाहिँ अब हुन्छ नि, यसलाई चारो पकाउनु अनि चारो खोज्नु, त्यति त हो। त्यति त गर्न सकिन्छ हामीले हैन। अनि यसलाई लगानी लाग्ने भनेको सुरुमा अब यसलाई ल्याउनु पर्यो है, यसलाई खरिद गरेर। अनि यसलाई लगानी लाग्ने भनेको चाहिँ त्यही हो, पिठो भुस हैन। त्यो त हाम्रो गाउँठाउँमा पाइहाल्छ। त्यति धेरै गाह्रो चाहिँ हुँदैन। मेहनत भनेको त्यही चारो खोज्न पकाउन त्यति हो।
नेपालमा सुँगुर पालनमा लागियो भने राम्रै हुन्छ जस्तो लाग्छ मलाई। ल साथीहरू, आजको भ्लग तपाईँहरूलाई के कस्तो लाग्यो है? यसो गाउँघरमा बसेपछि त्यो अनुसारको भ्लग चाहिँ तपाईँहरूलाई देखाउन खोजेको खासमा। मन पर्यो भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, नयाँ साथी हुनुहुन्छ भने, अनि सेयर पनि गरिदिनु होला है।